यो बालेन भन्ने पात्रलाई केही पनि नबोल भनेको ठीक छ भने बोल्दिन तर मैले उठाएको कुरा के भने त्यो गर्दै नहुने काम गरो त्यो राजनीतिमा यस्तो यस्तो प्रवृत्तिले प्रशय दिनु हुँदैन उहाँले के गर्यो भने आफ्नो फोटो है यति माथि टाउको चाहिँ उसको फ्याक्ट्रीबाट गरे है त्यो काम बन्छ हामीलाई थाहा छैन काठमाडौँमा मलाई गल्ली गल्ली थाहा छ प्रत्येक मित्र थाहा छ कहाँनिर के गर्ने थाहा छैन उनीहरूले जहाँबाट त्यो सबै हाल्छन् एउटा ठाउँ छ क्या पाँच सात सय एउटा मोबाइल कलेक्सन गरेर त्यहाँबाट गर्ने क्या त्यो एउटै सेन्टरबाट चाहिँ त्यो रेडिएट हुन्छ भन्ने उसलाई थाहा छैन यही कोठाबाट पाँच सय बस्यो यहीँबाट रेडिएट भएको यहाँबाट गएको हामीले थाहा हुँदैन उसले के गर्यो यहाँसम्मको उसको जिउ राख्यो टी सर्ट लगाएको मेरो टाउको हालेर तल चाहिँ लौरो एउटा राख्यो के भनेको भने केशव स्थापितलाई जिताउँ लौरोमा छाप हालौँ भन्छ कस्तो कस्तो बेबको रहेछ ल गर्न पाइन्छ यस्तो मैले चाहिँ उसले चाहिँ बालेनको फोटो हाल्ने हाम्रो त लाखौँ छ नि यसो गरेर लाखमा जान्छ नि बालेनलाई भोट हाल्यौँ लालटिनमा भनेपछि जम्मै लालटिन खोज्दै उसको एक भोट बाँकी नहुने गरिदिन्छु म गर्न मिल्छ आचार संहिता दिँदैन यस्तो अपराध गर्नु हुँदैन त्यसैले भनेको मैले ठग नगर है यस्तो चल्दैन क्या काठमाडौँमा चाहिँ यो कहीँ गाउँमा गएर ठग्न पाइन्छ होला बिचरा काठमाडौँको हात हातमा मोबाइल भएको मान्छेलाई नि यसरी ठग्ने कामले ठग्न भने के भन्ने नगर भनेको म केशव स्थापित भन्यो मेरो 20 पुस्ताको बारेमा भन्छु आफूले पनि त खोलाउनु पऱ्यो नि हु आई एम भन्ने परिचय नै नखोलाइकन भोट माग्न आउनु पाइन्छ त्यो महिलाहरूको बारे उहाँले बोलेको त मैले हेर्नुहोस् त गर्ने चाहिँ जे पनि गर्ने अनि त्यो चाहिँ ऱ्याप भनिदिने तपाईँहरूले हुनसम्मको अपराध गर्ने रक्सी पनि खाने अरू पनि गर्ने अनि ऱ्याप गाउनुलाई खानुपर्छ भने ऱ्यापले छोपिन्छ छोपिँदैन मैले उठाएको यति हो उहाँमाथि दोष चाहिँ क्या नयाँ मान्छे राजनीतिमा आएको त गजब भयो नि गजब भयो नि त्यसरी मेरो द्वेष छैन नयाँ पुस्तामा स्वागत गर्ने मैले उहाँसँग दुई घन्टासँग चिया अड्डामा बसेँ मैले उहाँलाई यो खिचा पोखरी भने के भनेको खिचा भनेको कुकुर जस्तो लाग्छ कुकुर पोखरी भन्छ के भनेको मुहार हो साथी चा भनेको धुने हो यति बुझेर आऊ भनेको यति पनि थाहा नभएकोले ठुलो कुरा नगरौँ भन्ने आग्रह त गर्न पाइन्छ नि म पनि त यहाँको नागरिक हो नि मैले अरू केही भनेकै छैन आज मुद्दा हालेछ अरे क्या यस्ता मुद्दा त कति बोक्यो बोक्यो केशव स्थापितले बोकिन्छ मेरो दुर्भावना छ नि उहाँलाई स्वागत छ